नमस्कार साथीहरु, तपाईहरु सबैलाई टेक्निकल भ्यू एमबी च्यानलमा स्वागत छ। साथीहरु, आज मैले तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आशा गर्दछु यो भिडियो तपाईहरुको लागि युजफुल हुनेछ। ल साथीहरु, अब लागौं विषयतर्फ। साथीहरु, के तपाईहरुले पनि काइनमास्टर एपबाट भिडियो एडिटिङ गर्नुहुन्छ? यदि गर्नुहुन्छ र तपाई यसमा नयाँ हुनुहुन्छ भने अब भिडियो एडिटिङको सबै काम त तपाईले पुरा गरिसक्नु भयो, तर तपाईले एरो लगाउने काम बाँकी छ र तपाईलाई एरो कसरी लगाउने त्यो बारेमा जानकारी छैन र अलमल परिरहनु भएको छ भने अब तपाईहरुले चिन्ता लिनु पर्दैन। आजको यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। म तपाईहरुलाई एकदम राम्रोसँग सिकाउने कोसिस गर्ने नै छु। र म आफ्नो काइनमास्टर एप्लिकेसनमा आइसकेको छु साथीहरु। र यहाँ आइसकेपछि तपाईहरुले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुनेछ। फर्स्टमा रहेको छ क्रिएट न्यू र अर्को रहेको छ गेट प्रोजेक्ट्स। म चाहिँ यहाँ क्रिएट न्यूलाई टच गर्छु र यहाँ आएर तपाईले विभिन्न थरीको यो एस्पेक्ट रेटियोहरू देख्न सक्नुहुनेछ। कुन खालको चाहिँ भिडियो बनाउन चाहनुहुन्छ, टिकटक, युट्युब अथवा यसरी गरेर विभिन्न खालको एस्पेक्ट रेटियोहरू रहेका छन् यहाँनिर। मलाई चाहिँ अहिले युट्युबको भिडियो बनाउने भएको कारणले गर्दाखेरि चाहिँ म 16.9 लाई चुज गर्छु र यहाँ चुज गरिसकेपछि यहाँ आएर यो नेक्स्ट बटनलाई चाहिँ टच गर्छु। यस्तो अर्को इन्टरपेज खुलिसकेको छ। तपाईले अब यहाँ भिडियोहरूलाई चाहिँ कुनै एउटा भिडियो जुन तपाईले चाहिँ एरो लगाउन खोज्नु भएको अथवा कुन चाहिँ एडिट गर्न खोज्नु भएको त्यो भिडियोलाई चाहिँ आफ्नो भिडियोलाई चाहिँ चुज गर्नु होला। म चाहिँ यहाँ यो एउटा मेरो भिडियोलाई चाहिँ यहाँ चुज गर्नेछु। म यहाँ चाहिँ ल्याउने छु टाइमलाइनमा। अब यहाँ देख्न सक्नुहुनेछ, फेरि यहाँ यसलाई चाहिँ फेरि एकचोटि टच गर्नुपर्ने छ। यो यहाँ आइसकेको छ र यसलाई पनि म राख्छु। दुईटा भिडियोलाई चाहिँ म यहाँ जोडेर राख्छु। र यहाँ साथीहरु देख्न सक्नुहुनेछ, भिडियो चाहिँ हाम्रो टाइमलाइनमा आइसकेको छ। भिडियो चाहिँ हामीलाई एडिट गर्नलाई चाहिँ रेडी भइसकेको छ। अब यति गरिसकेपछि म यहाँ कुनामा आएर यसलाई टच गर्छु साथीहरु। अब यहाँ देख्न सक्नुहुनेछ, यहाँ यस्तो इन्टरपेज खुलिसकेको छ र हाम्रो यहाँ भिडियो पनि सो गरिसकेको छ। र तपाईले यहाँ कहाँ एरो लगाउन चाहनुहुन्छ र एरोको विषयमा मात्र म यो भिडियोमा सिकाउन गइरहेको छु साथीहरु। अब यहाँ भिडियोमा एरो चाहिँ कहाँतिर लगाउन चाहनुहुन्छ त? यहाँ यो रातो कलरको ठाडो यो टाइमलाइन तपाईले देख्न सक्नुहुनेछ। यो टाइमलाइनलाई चाहिँ तपाईले कहाँ चाहिँ एरो लगाउन चाहनुहुन्छ त्यहाँनिर पुर्याएर त्यसपछि यहाँ आएर लेयरको अप्सन तपाईले देख्न सक्नुहुनेछ। यसमा टच गर्नु होला र साथीहरु यहाँ यस्तो इन्टरपेज खुलिसकेको छ। यहाँ चाहिँ थोरै तलतिर देख्न सक्नुहुनेछ ह्यान्डराइटिङको अप्सन। ह्यान्डराइटिङको यो पेन आइकन छ साथीहरु, यसमा टच गर्नुपर्ने छ। यसमा मैले टच गरेँ र साथीहरु यहाँ देख्न सक्नुहुनेछ, यहाँ अर्को पनि एउटा इन्टरपेज खुलिसकेको छ। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ यो सुरुमा रहेको पेन्सिलको अप्सन छ साथीहरु। यसमा चाहिँ मैले टच गरेर सिकाउन चाहन्छु, देखाउन चाहन्छु। यहाँ चाहिँ यिनीहरूलाई नै प्रयोग गरेर तपाईले चाहिँ आफ्नो भिडियोमा एरो दिन अथवा मार्क गर्न तपाईले सक्नुहुनेछ। कस्तो खालको तपाईलाई आवश्यक पर्छ त्यही हिसाबले तपाईले चुज गरेर तपाईले सेट गर्न सक्नुहुनेछ। र यहाँ चाहिँ म एउटा चुज गरेर तपाईहरुलाई देखाउने छु। देख्न सक्नुहुनेछ यहाँ चुज भइसकेको छ र यहाँ तल पनि देख्न सक्नुहुनेछ ह्यान्डराइटिङ भनेर चाहिँ यो आइसकेको छ। यो चाहिँ हामीले एरो बनाउनलाई तयार भइसकेको छ, अप्सन दिइसकेको छ। र अब हामीले यहाँ एरो बनाउन सक्छौं, तर त्यो भन्दा पहिला यहाँ हामीले अलिकति सेटिङ पनि गर्नुपर्ने छ। जस्तै यो रातो रङको अप्सन छ, यसमा टच गर्नु होला र साथीहरु यहाँ देख्न सक्नुहुनेछ विभिन्न थरीको कलरहरू छ। तपाईहरुले चाहिँ आफ्नो एरोको लागि
यिनै एउटा राम्रो खालको सुन्दर खालको कलरहरू युज गरेर आफ्नो यारोलाई आकर्षित खालको यारो चाहिँ तपाईँले तयार गर्न सक्नुहुनेछ, सेटिङ गर्न सक्नुहुनेछ। र साथीहरू मैले चाहिँ अहिले यही रातोलाई नै राख्न चाहेँ, त्यसैले अब यो रातोलाई चाहिँ मैले चुज गरेर यहाँ चाहिँ यो माथि रहेको यो राइट बटन, यो करेक्ट बटनलाई चाहिँ मैले टच गर्छु। र त्यसै गरी यहाँ लास्टमा देख्न सक्नुहुनेछ यो अप्सन छ यहाँनिर, यसमा तपाईँले टच गर्नुहोला। र यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ चाहिँ तपाईँले आफ्नो एरोको साइज तपाईँले डिसाइड गर्नुपर्नेछ, सेलेक्ट गर्नुपर्नेछ। तपाईँले चाहिँ कुन खालको चाहिँ कति साइजको, कति मोटो र कति पातलो चाहिँ तपाईँले आफ्नो एरो चाहिँ देखाउन चाहनुहुन्छ त तपाईँको भिडियोमा, त्यही हिसाबले तपाईँले चुज गर्नुहोला। र म चाहिँ यहाँ यसलाई चुज गर्छु र देख्न सक्नुहुन्छ यहाँ चुज भइसकेको छ। अब यति सेटिङ गरिसकेपछि यहाँ माथि रहेको यो अप्सन रहेको छ, यसलाई टच गर्नुहोला। र साथीहरू अब तपाईँहरूलाई म यहाँ यारो बनाएर देखाउने छु। अब जस्तै साथीहरू यहाँ मलाई यो प्ले स्टोरको एपमा चाहिँ मलाई यारो दिनु छ। अब कसरी दिने त, म तपाईँहरूलाई यहाँ यारो दिएर देखाउने छु। सुरुमा चाहिँ तपाईँहरूले आफ्नो औँला स्क्रिनमा राख्नुहोला, स्क्रिनमा टच गर्नुहोला र तपाईँले यसरी यहाँबाट यसरी ड्रे गरेर यसरी अगाडि बढाउनु होला। र तपाईँलाई कहाँसम्म चाहिँ यो लानुपर्ने छ तपाईँको आवश्यक मात्रामा तपाईँले ड्रे गरेर यसरी साथीहरू मलाई चाहिँ यहाँ प्ले स्टोरलाई चाहिँ दिनु छ साथीहरू, र एरो दिनु छ, त्यसैले म चाहिँ यसरी दिनेछु। यसरी चाहिँ साथीहरू ड्रे गरेर तपाईँले यसरी छोडिदिनु पर्नेछ। अब हाम्रो एरो यहाँ बनिसकेको छ। अब तपाईँहरूलाई अरू केही सेटिङहरू पनि सिकाउने छु। अब यहाँ आएर तपाईँले यो सुन्तला कलरको ह्यान्डराइटिङको अप्सन देख्न सक्नुहुनेछ, यसमा तपाईँले टच गर्नुहोला। र तपाईँले यहाँ देख्न सक्नुहुनेछ माथि यो पेन्सिलको आइकनमा चाहिँ एडिट भनेर लेखेको छ, यसमा एडिटलाई टच गर्नुहोला। र यहाँ देख्न सक्नुहुनेछ इरेजरको अप्सन रहेको छ, यसलाई चाहिँ तपाईँहरूले सेलेक्ट गर्नुहोला। अब सेलेक्ट भइसकेपछि यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ रातो भइसकेको छ। त्यसपछि तपाईँले आफ्नो स्क्रिनमा औँला टच गर्नुहोला र तपाईँले कहाँ बिगार्न अथवा बनाउन चाहनुहुन्छ यसरी चाहिँ देख्न सक्नुहुनेछ। यसरी तपाईँले यहाँबाट यसरी बिगार्न अथवा बनाउन यसरी सक्नुहुनेछ यसबाट। अब साथीहरू तपाईँले पुरा नै एकैचोटि बिगार्न चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुनेछ यो अप्सन देख्न सक्नुहुनेछ, यसलाई चुज गर्नुहोला, सेलेक्ट गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँबाट सबै एकैचोटि हटिसकेको छ। यसरी चाहिँ तपाईँले एरोलाई बनाउन बिगार्न यसरी सक्नुहुनेछ। साथीहरू अहिले चाहिँ मलाई यहाँ बिगार्नु छैन, मलाई चाहिँ यहाँ बनाउनु पर्नेछ, त्यसैले म चाहिँ एउटा यहाँ फेरि बनाउने छु यसरी। र अब यति गरिसकेपछि हाम्रो एरो तयार भइसकेको छ। र अब यहाँ आएर यो करेक्टको अप्सनमा टच गर्नुहोला। अब साथीहरू हाम्रो बाँकी काम रह्यो एनिमेसन सेटिङ गर्नेको। अब साथीहरू पहिला तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ यो ओरेन्ज कलरको ह्यान्डराइटिङको अप्सनलाई टच गर्नुहोला। तपाईँले चाहिँ आफ्नो हिसाबले चाहिँ कति समयसम्म देखाउन चाहनुहुन्छ यो एरोलाई, कहाँसम्म चाहिँ देखाउन चाहनुहुन्छ, यसरी चाहिँ तपाईँले चुज गर्न सक्नुहुनेछ आफ्नो हिसाबले। अब मैले यसलाई टच गरिसकेपछि यहाँ अर्को इन्टरपेज खुलिसकेको छ र यहाँ हाम्रो एरो पनि सो गरिसकेको छ। अब यिनीहरूको कुरा गर्दा चाहिँ साथीहरू यिनीहरू चाहिँ एनिमेसनहरू रहेको छन्। यहाँ सुरुमा रहेको छ इन एनिमेसन र दोस्रोमा रहेको छ ओभरअल एनिमेसन र तेस्रोमा रहेको छ आउट एनिमेसन। साथीहरू यो सुरुमा रहेको इन एनिमेसनको काम चाहिँ तपाईँहरूको जुन यारो चाहिँ सुरु हुँदा चाहिँ
कसरी सुरु हुन्छ त मा चाहिँ तपाईँको यारोलाई चाहिँ कसरी देखाउने त्यो हिसाबले चाहिँ यारोको सुरुवात हुने काम गर्छ, यसले सुरुवात गराउने काम गर्छ। दोस्रोमा रहेको छ ओभरअल एनिमेसन। यसले चाहिँ तपाईँको चाहिँ यारोलाई छरेर देखाइदिने अथवा रिङाएर देखाइदिने यस्तो खालको चाहिँ यसले सेटिङ गर्छ। र थर्डमा रहेको छ आउट एनिमेसन। यसले चाहिँ तपाईँको यारोको चाहिँ समय सकिँदाखेरि चाहिँ यारो चाहिँ इरेज भएर जाँदाखेरि तपाईँको चाहिँ कसरी देखाइदिने त त्यसमा चाहिँ भर पर्छ। यी मध्येमा चाहिँ हामीले अब इन एनिमेसनबाट सुरु गर्छौँ। यहाँ मैले इन एनिमेसनलाई सेलेक्ट गरेँ र साथीहरू यहाँ देख्न सक्नुहुनेछ तल तपाईँले चाहिँ धेरै प्रकारको चाहिँ एनिमेसनहरू इन एनिमेसनमा धेरै प्रकारको एनिमेसनहरू छन्। तपाईँलाई म एक दुईवटा चाहिँ यहाँ क्लिक गरेर चाहिँ तपाईँलाई देखाउने छु। तपाईँले देख्न सक्नुहुन्छ यसरी ड्र बाई स्ट्रोक हुन्छ साथीहरू। र यहाँ थोरै तल जाने हो भने चाहिँ यहाँ देख्न सक्नुहुनेछ फेड देख्न सक्नुहुन्छ। यसरी यस्तो देखाउँछ तपाईँको चाहिँ यारो चाहिँ इन हुँदाखेरि। स्लाइड राइटलाई सेलेक्ट गर्नुभयो भने यसरी चाहिँ तपाईँको चाहिँ राइटतिर चाहिँ स्लाइड भएर जान्छ। यहाँ चाहिँ तपाईँले आफ्नो इच्छाले चाहिँ कुन चाहिँ तपाईँलाई आफ्नो भिडियोको लागि प्रोफेसनल लाग्छ त्यही हिसाबले आफ्नो इच्छाले सेलेक्ट गरेर तपाईँले चाहिँ सेट गर्न सक्नुहुनेछ साथीहरू। मैले चाहिँ साथीहरू यहाँ सधैँ चाहिँ ड्र बाई स्ट्रोक मैले सेलेक्ट गर्ने गर्छु, त्यसैले चाहिँ म यो ड्र बाई स्ट्रोकलाई चाहिँ सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेपछि साथीहरू यहाँ माथि चाहिँ करेक्टको अप्सन छ, यसलाई टच गर्छु। र साथीहरू अब जाउँ ओभरअल एनिमेसनतर्फ। त्यसमा जानको लागि फेरि हामीलाई यहाँ आएर टच गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ देखाइसकेको छ। अब यो एनिमेसन हाम्रो सेट भइसकेको छ र हामी दोस्रोमा आइपुग्नेछौँ। यसलाई मैले टच गरेँ। यहाँ देख्न सक्नुहुनेछ ब्लिङ्क स्लो भनेर तपाईँले देख्न सक्नुहुन्छ। यसलाई क्लिक गरेर तपाईँहरूलाई म देखाउने छु। देख्न सक्नुहुन्छ यसरी ब्लिङ्क हुनेछ यसमा चाहिँ। र चाहिँ तपाईँलाई यो फ्लिकर भन्ने पनि क्लिक गरेर देखाउने छु। यसरी चाहिँ फ्लिकर भएर चाहिँ यसरी देखाउँछ साथीहरू। र फाउन्टेन भनेर यसरी तपाईँले यसमा टच गर्नुभयो भने यसरी चाहिँ यारोहरू चाहिँ छरेर देखाइदिन्छ साथीहरू। र तपाईँले चाहिँ यहाँ रिङ भन्नेलाई चाहिँ सेलेक्ट गर्नुभयो भने यसरी चाहिँ घुमाएर चाहिँ नचाएर देखाइदिन्छ। यसरी धेरै प्रकारको चाहिँ ओभरअल एनिमेसन तपाईँले यहाँ युज गर्न सक्नुहुनेछ तपाईँको इच्छाले। अहिले चाहिँ मैले यहाँ ओभरअल एनिमेसन युज गर्न चाहिनँ, त्यसैले चाहिँ म नोन गरेर साथीहरू नोन गरेर मैले चाहिँ यो राइट अप्सनमा मैले टच गरेँ। त्यसै गरी साथीहरू अब रह्यो हाम्रो आउट एनिमेसन। आउट एनिमेसन सेट गर्नको लागि चाहिँ हामीले फेरि यहीँ टच गर्नुपर्ने छ। देख्न सक्नुहुन्छ अब यहाँ आइसकेको छौँ हामी। अब अन्तिममा रहेको छ आउट एनिमेसन। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ इरेज बाई स्ट्रोक। मैले यसलाई टच गरेर देखाएँ। देख्न सक्नुहुन्छ यसरी चाहिँ इरेज भएर जान्छ। तपाईँको चाहिँ यारोको इन्ड हुँदाखेरि यसरी चाहिँ इरेज भएर जाने गर्छ। यहाँ तलतिर आएर म फेरि अर्को पनि सेलेक्ट गरेर देखाउने छु। स्लाइड राइट भन्ने चाहिँ यहाँ रहेको छ, यसलाई मैले टच गरेँ। देख्न सक्नुहुनेछ यहाँ चाहिँ स्लाइड चाहिँ राइट भएर जानेछ यसरी तपाईँको चाहिँ यारोको इन्ड हुँदाखेरि समाप्त हुँदाखेरि। अब तपाईँले जस्तै यहाँ तल देख्न सक्नुहुनेछ यहाँ स्लाइड लेफ्ट भनेर यहाँ देख्न सक्नुहुन्छ। यसलाई चुज गर्छु म। यसरी चाहिँ तपाईँको यारोको चाहिँ इन्ड हुँदाखेरि यसरी चाहिँ लेफ्टतिर चाहिँ यसरी स्लाइड हुने गर्छ। यसै गरी साथीहरू तपाईँले आफ्नो इच्छाले चाहिँ तपाईँलाई कुन चाहिँ राम्रो लाग्छ त्यही हिसाबले आफूले चुज गरेर तपाईँले आफ्नो भिडियोमा सेट गर्नुहोला साथीहरू। अहिले चाहिँ मैले यहाँ इरेज बाई स्ट्रोक मैले सधैँ चाहिँ युज गरिराखेको मैले यसलाई सेलेक्ट गर्नेछु। यति सेलेक्ट गरे पछाडि मैले यहाँ यो राइटको अप्सनलाई टच गर्नेछु। अब साथीहरू मैले चाहिँ यहाँ फेरि एकचोटि टच गरेँ र यहाँ म चाहिँ एनिमेसनमा इन एनिमेसनमा गएँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ यो टाइम चाहिँ यो रातो देखाइरहेको छ। रातो चाहिँ टाइम लाइन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यसलाई चाहिँ तपाईँले
0.5 मा सेलेक्ट गर्दा एकदमै राम्रो हुनेछ। एरो चाहिँ एकदमै राम्रो भएर देखिनेछ। तपाईले आफ्नो हिसाबले कस्तो खालको चाहिँ तपाईलाई उपयोगी हुन्छ, कस्तो हिसाबले चाहिँ तपाईलाई सरल लाग्छ त्यही हिसाबले सेलेक्ट गरेर सेट गर्नुहोला। र सेलेक्ट गरिसकेपछि यहाँ राइटको अप्सनलाई टच गर्नुपर्नेछ। अब चाहिँ साथीहरू हाम्रो यहाँ एरोको काम सबै तयार भइसकेको छ। म चाहिँ यहाँ गएर भिडियो प्ले गरेर देखाइदिने छु। देख्न सक्नुहुनेछ यहाँ एरो आइसकेको छ, यसरी इन भएको छ, यसरी चाहिँ आउट भएको छ। र साथीहरू यसरी नै तपाईले आफ्नो भिडियोमा काइनमास्टरबाट एडिट गरेर चाहिँ यसरी एरो लगाउन सक्नुहुनेछ।